लोकतान्त्रिक शासन प्रणाली दलहरूको परीक्षण हुने भनेकै आवधिक निर्वाचनमा हो तर हाम्रा मुख्य दलहरूलाई जसरी हुन्छ सत्ता चाहिएको देखिन्छ चुनाव जित्नुपर्छ भन्ने मान्यता हावी भएपछि पार्टी र नेताहरूले आफैले बसाएको प्रणालीलाई दोष देखाउँछन् आफ्नो परीक्षण जनतामाझ गर्न नसक्ने अनि गठबन्धन गरेर सरकार बनाउने र पहिल्यै सिट पाडेर चुनाव लड्ने प्रवृत्तिले लोकतन्त्रकै खिल्ली उडाएको छ स्थानीय तहको परिणाम र आसन्न निर्वाचनको तयारी त्यसैको उदाहरण हो निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याए एक वा एकभन्दा बढी दल मिलेर सरकार गठन गर्ने कानुनी प्रावधान छ अल्पमत विपक्षीमा बस्नु र उसले सरकारको खबरदारी गर्नुपर्छ भन्ने लोकतान्त्रिक मान्यता पनि हो तर हाम्रा दलहरूमा विपक्षमा पुग्दा समेत सत्ताको भाग खोज्ने र आफू कमजोर बन्ने सङ्केत देखेपछि चुनावमा जित सुनिश्चित गर्न मात्रै होइन सरकारमा समेत भाग खोज्नकै लागि गठबन्धनको संस्कृति मौलाउँदो छ दुई हजार बहत्तर सालमा संविधान जारी भएपछि अहिलेको स्थानीय तह चुनावमा भएका तालमेल एकता र गठबन्धनले त्यही प्रवृत्तिलाई संस्थागत जस्तै गरेको देखिन्छ जसको आफ्नो स्वतन्त्र अस्तित्व छैन कहिले कुसुमा ठाँसिएर कहिले कुसमा ठाँसिएर उनीहरू निर्णायक बन्ने मुलुकमा राजनीतिक स्थिरता कहिले पनि हुन नपाउने र मुख्य राजनीतिक दलहरूले अनावश्यक रूपमा सम्झौता गर्दै जानुपर्ने एउटा स्थिति बन्न सक्छ त्यसो त समानुपातिक निर्वाचन प्रणाली अपनाउँदा दलहरूले सबै वर्ग क्षेत्र र समुदायको प्रतिनिधित्व संसदमा आवश्यक छ भनेका थिए तर अहिले त्यो पद्धतिले चुनावमा बहुमत ल्याउन गाह्रो हुँदो रहेछ भन्न थालेका छन् अर्थात् आफैले बनाएको विधिलाई सत्ता जोड घटाउमा अवरोध देखाउँदैछन् दलहरूले दीर्घकालीन निष्ठाको विषय बनाउनुहुन्न गठबन्धनलाई तात्कालिक रणनीतिको एउटा चाहिँ विषय बनायौँ हामीले आगामी दिनमा चाहिँ हामीले नेपाली काङ्ग्रेसले एक्लै निर्वाचन आफू पनि लड्ने र अरू दललाई पनि एक्लै निर्वाचन गर्न प्रेरित गर्ने राजनीतिक बाटोमा जानुपर्छ जनताको मन जितेर मात्रै शासन गर्ने लोकतान्त्रिक प्रणालीमा जसरी पनि चुनाव जित्न पर्ने र सत्ता बाहिर बस्नै नहुने भन्ने हुन्छ र पपुलर किसिमको चाहिँ मान्छेहरूले अब जित्ने किसिमको वातावरण चाहिँ को सिर्जना गर्न पाएको भए त्यो किसिमको हुँदैन थियो सरकार गठनमा गठबन्धन गर्नु र एकल बहुमत नपुगे तालमेल स्वाभाविक हो जसरी पनि चुनाव जित्न गठबन्धनमा रहेर निर्वाचनमा जाने परम्पराले यथार्थ जनमत देखिँदैन मतदाताले आफूले रोजेको पात्रलाई भोट हाल्न नपाउने अनि दलहरू जनताबाट टाढिँदै जाने र अरूको बैशाखी टेकेर जित्न र पर्ने परिस्थिति संस्थागत हुनु लोकतन्त्र सम्मत पनि होइन कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे काठमाडौँ